विषयमा आए है। अब यो नदी नियन्त्रण गर्ने जिम्मा पनि हाम्रो यो तीनटा जिम्मा लिएर जान्छु। तपाईहरुले यो 6, 7, 8 नम्बर वडाका 95% दाजुभाइ दिदीबहिनीहरुले यसपालि हुने वैशाख 15 गतेको निर्वाचनको दिन बिहानै 7 बजे गएर नुन पानी पिएर जानु होला। वर्षामा खोलाको पानी पिउनुहुन्छ नि, यसपालि पिनै पर्यो भने पनि खोलाकै पानी पिएर भए पनि हाम्रो उम्मेदवारसँग 1 रुपियाँ नलिकन 1 कप चिया खाइकन यदि तपाईँहरूले 15 गते बिहान 7 बजेर 15 मिनटमा मतदान सुरु हुन्छ मुढा छापमा मतदान गरेर आएर मात्रै खाना नास्ता खानु होला। विजय जुलुसपछि 2 महिनापछि तपाईँहरूलाई पिउने पानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो मेरो प्रतिबद्धता हो, यो उम्मेदवारको होइन, यो मेरो। म तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइहरूको जग्गा र घरको व्यवस्था गर्ने पनि हामी जिम्मा लिन्छौँ। कर्कटबाट हटाएर छतको व्यवस्था पनि गर्ने र त्यो जग्गा पनि सबै अव्यवस्थित जग्गाहरू नापीद्वारा व्यवस्थित गराउने जिम्मा हामी लिन्छौँ। यो काम पनि हाम्रो काम हो। तपाईँहरू तयार हुनुहुन्छ नि? सबैजना मतदानको निम्ति तयार हुनुहुन्छ नि? अब संविधानतर्फ जान्छु। यो निर्वाचन क्षेत्र नम्बर इलामको 2 नम्बरमा अहिले हामी जहाँ छौँ 60% लिम्बूको जनसङ्ख्या छ, 20% राईको जनसङ्ख्या छ, 7-9% तामाङ शेर्पा गुरुङ मगरको जनसङ्ख्या छ र 5% दमाई कामी सार्कीको जनसङ्ख्या छ। मैले जनसङ्ख्या भने है, यो जनसङ्ख्यामा 10% जनसङ्ख्या बाहिर हुनुहोला, 10% जनसङ्ख्या बाहिर हुनुहोला, 90% जनसङ्ख्या यहाँ हुनुहुन्छ, 90%मा 1% पनि कम हुनु भएन। यदि कुनै कारणले कम भयो र एउटा भोट कम भयो र हामी 1 भोटले पछाडि पर्ने स्थिति भयो भने तपाईँले आम माफी पाउनुहुन्न साथीहरू, तपाईँले काङ्ग्रेस एमाले माओवादी भन्न पाउनुहुन्न। शान्तिपूर्ण विद्रोह यो मञ्चले घोषणा गर्दछ, शान्तिपूर्ण विद्रोह सुरु हुन्छ र त्यो विद्रोहमा जस जसले हामीलाई धोका दिन्छ, जनतालाई धोका दिन्छ, त्यसलाई हामी बाँकी राख्ने छैनौ। अब सबैजना दाजुभाइ त्रिवेणीहरूले एउटा कुरा तपाईँहरूलाई आग्रह गर्छु, हाम्रो उम्मेदवार स्कुलको माविको हेड सर अनि हाम्रो उम्मेदवार मास्टर साहेब 25 वर्ष अनि हाम्रो उम्मेदवार बच्चाको उम्मेदवार, हाम्रो उम्मेदवार विद्यार्थीको उम्मेदवार, हाम्रो उम्मेदवार शिक्षकको उम्मेदवार, हाम्रो उम्मेदवार कर्मचारीको उम्मेदवार, हाम्रो उम्मेदवार काकाको उम्मेदवार, हाम्रो उम्मेदवार काकीको उम्मेदवार, हाम्रो उम्मेदवार दाजुको उम्मेदवार, हाम्रो उम्मेदवार भाइको उम्मेदवार, हाम्रो उम्मेदवार दिदीबहिनीको उम्मेदवार, हाम्रो उम्मेदवार बाहुन छेत्रीको उम्मेदवार, हाम्रो उम्मेदवार आदिवासी जनजाति मूलवासी दलितको उम्मेदवार, मुस्लिमको उम्मेदवार, क्रिस्चियनको उम्मेदवार, बौद्धिस्टको उम्मेदवार, किराँतको उम्मेदवार, सबैको उम्मेदवार भएकोले 90% मतदान गर्ने जिम्मा तपाईँको हो। तपाईँ तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ? त्यसो भए एकपटक मुढा छाप जिन्दाबाद भनिदिनुहोस्। मुढा छाप जिन्दाबाद, मुढा छाप जिन्दाबाद, जोडले भन्नुहोस्, मुढा छाप जिन्दाबाद, मुढा छाप जिन्दाबाद। अब म संविधानमा प्रवेश गर्छु, समय त थोरै छ। नेपालको संविधान बनिरहँदा म संविधान सभामा थिएँ, सानो त्रुटि भयो, गल्ती भयो, हामी फरक फरक ढङ्गले गयौँ,
अनि कुमार जी हाम्रा विद्वान युवा नेता हुनुहुन्थ्यो, लक्ष्मण थारू हुनुहुन्थ्यो, बुढा कमल छाडाहङ्गी हुनुहुन्थ्यो, अटलन राईजीहरू हुनुहुन्थ्यो, थुप्रै हामी थियौं। नेपालको संविधान भन्दा सुन्नुहोस्, अहिलेको व्यतिथिको कुरा गर्दैछु म। संविधान बनिरहँदा म संविधान सभाको सदस्य थिएँ र सुभाष चन्द्र नेमानजी सभामुख हुनुहुन्थ्यो। उहाँ र सुभाष नेमाङलाई अङ्कुश लगाउँथ्यो, अनि सुभाषजी अब बाध्य हुनुहुन्थ्यो र मलाई चाहिँ घोक्रे ठाक लगाएर 7 दिनसम्म निलम्बन गर्नुभयो। सुन्दै जानुहोस् है, इतिहास हो यो। 7 दिन मलाई निलम्बन गर्नुभयो। त्यो निलम्बनमा पर्यौं विश्वेन्द्र पासवान 1, बुद्धरत्न मानन्दर नेवार 2, राजकुमार नाल्बो 3, रुक्मिणी चौधरी 4, सदरुल मियाहक 5। हामी 5 जना 7 दिनसम्म निलम्बित भयौं। त्यसपछि 7 महिनासम्म निरन्तर म संविधान सभामा धरना बसे। 5 घण्टा, 6 घण्टा, 7 घण्टा, 8 घण्टा, 9 घण्टा, अनि के भन्थ्यो केपी ओली, यसलाई थकाउनै पर्छ। 7 महिना 7 घण्टा, अहिले 1 घण्टा तपाईँहरू बस्नु भयो, 2 घण्टा कति पीडा भयो होला, तुरुन्तै उठिहालौँ जस्तो लाग्छ होला। तर म यसरी पल्टी कसेर संविधान सभामा बस्दाखेरि उहाँहरूलाई मौज लाग्थ्यो, मौज। अनि म चाहिँ बाहुन विरोधी होइन फेरि, तर मलाई उहाँहरूले किन बाहुन विरोधी मान्नुहुन्थ्यो? हामी बाहुन विरोधी होइनौ, तर बाहुनलाई के लाग्छ भने यो सानो जात भन्ने मान्छेले मुखमुखै बोलेको कुरा अलिक ठिक भएन कि। राई बगर लिम्बूहरू मंसरसँगै कुर्सीमा बस्नुहुन्न कि? अनि सबै गर्दै जाँदाखेरि जितेर गइहाल्यो भने भोलि प्रधानमन्त्री भइदियो भने यो सुन्दर नेपाल बनाइहाल्छ कि भन्ने डर, अरू केही पनि होइन। काङ्ग्रेस, एमाले, काङ्ग्रेस, माओवादी, काङ्ग्रेस माओवादी, काङ्ग्रेस माओवादी, काङ्ग्रेस माओवादी, काङ्ग्रेस माओवादी, खाओवादी, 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 माले, काङ्ग्रेस। अनि एमाले माओवादी, एमाले माओवादी, एमाले माओवादी, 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 केपी भा, केपी भा, केपी भा, सुन भा, चाँदी भा, लो भ्रष्टाचार, यो सबै खाबादी। अनि यिनी चाहिँ संविधानवादी हो रे, जसले यो देशको संविधान मान्दैन। आदरणीय सुभाष नेमानसँग मेरो कुरा भएको थियो, त्यसै त हाम्रो डकेन्द्र सर इङ्ग्लिसमा फर हुनुहुन्छ, हामी मिलाउँछौँ। र अन्तिममा जाँदा जाँदै मैले भारतको राष्ट्रपति, भारतको राजदूतलाई भेटेँ, चाइनालाई भेटेँ, अमेरिकालाई भेटेँ, लिम्बुवान आन्दोलन चर्किँदा त कतिले भेटे भेटे नि होइन, युरोपियन युनियनका 10 जना विदेश मन्त्रीहरू भेट्नु आउँदाखेरि सुजाता कोइरालाले यो लिम्बुवानहरू भनेको उग्रवादी हो, भेट्नु हुँदैन भनेर रोकेको त यहाँलाई थाहा छ नि त। काङ्ग्रेसको अभिगत त त्यही हो नि त होइन, भेट्नु दिएन नि त तपाईँ हामीलाई। तर जे होस्, धेरैपल्ट विदेशी मित्र राष्ट्र शक्तिहरूसँग हामीले भेट्यौँ, खास गरी अमेरिकन, बेलायतका राजदूतहरूसँग भेट्दाखेरि 200 वर्षभन्दा अगाडि बाघ भालु सर्पसँग मिलेर, तिमीहरू गोरासँग मिलेर तिमीहरूको शत्रुलाई बन्दुक हान्ने हाम्रै राई लिम्बू गुरुङ मगरलाई पिर पर्दा तिमीहरू बोलेको छौ, यही हो तिमीहरूको डेमोक्रेसी भने नि? के अमेरिका ने यो हाम्रो आदिवासीको विरुद्धमा छ भन्दा उनीहरूले भन्छ कि मैले यो चाहिँ अमेरिकाको भूपराष्ट्रपति के पो हो,
जेस एक्जा आउनु भएको थियो यहाँ उहाँको ठुलो उ छ यो उहाँसँग भेट्दा मैले यही कुरा के अमेरिका यहाँको आदिवासीहरूको दलितहरूको विरुद्धमा छ भन्दा उहाँले भन्नुहुन्थ्यो हामी कहिल्यै पनि छैनौँ इन्डियाका नेताहरूलाई सोध्यौँ के इन्डिया नेपालमा राजा ल्याउन चाहन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो हामी चाहँदैनौँ कहिले एक दुईजनाले भन्ला तर इन्डिया आफैमा गणतन्त्र भएकोले त्यो मिल्दैन भने के इन्डियाले यहाँ धर्मनिरपेक्ष ल्याउनु खोज्छ उल्टाउनु खोज्छ भनेर सोध्यौँ त्यो पनि मिल्दैन भन्यो हामी आफै धर्मनिरपेक्षता त्यो मिल्दैन भन्यो के इन्डियाले यहाँको सङ्घीयताको विरोध गर्नु खोज्छ भनेर हामीले सोध्यौँ इन्डिया आफै सङ्घीय देश हो कहाँ मिल्छ मिल्दैन भन्यो त्यस कारणले गर्दा इन्डिया चाइना अमेरिका सबै हाम्रो पक्षमा छ हामी आदिवासी दलितको पक्षमा छ तर हामी अगाडि आउनु नसकेर मात्रै हो र यसपल्ट इलाम दुईबाट मुडा चिन्हमा साझा संयुक्त उम्मेद्वार डकेन्द्र सिंह थेगिम जो एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँको छोरा नेपालको चर्चित गायक छोरी चर्चित एउटा लोकप्रिय गायिका उहाँ एकदमै वेल एजुकेटेड भन्छ नि अङ्ग्रेजीमा एकदमै पढे लेखेको शिक्षित फ्यामिली हो उहाँ यहाँको सबै समुदायलाई उहाँले ह्यान्डलिङ गर्न सक्नुहुन्छ परिपक्व उमेरमै पनि उहाँ परिपक्व धार्मिक एउटा ब्याकग्राउन्डको त्यसले गर्दा पनि हामीले उहाँलाई छानेको हो ल यति भन्दै फेरि पनि यो इलाम दुईबाट अत्याधिक आमाहरूले बुहारले साथीहरूले दाजुभाइ दिदीबहिनी सबै जात जाति समुदायले दलित हामी उत्पीडित सबै समुदायले डकेन्द्र सरको मुडा चुनाव चिन्हमा भव्य रूपमा मत दिएर कम्तीमा पनि 30,000 भोट ल्याएर हामीले विजय गरौँ उहाँलाई विजयी बनाऊ भन्ने शुभ कामना अनुरोध गर्दै म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बन मञ्चको अध्यक्ष कुमार लिङ्गेन मिराक बिदा हुन्छु सेवा सेवारो नमस्ते